करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ कि उनी बस्नु दिनुभएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र थुप्रै साथीहरू गाडिएका छन्। यी सबैले काङ्ग्रेसको तालकाले झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन। भाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नु होला, चितवनको भुइँमा पनि हेर्नु होला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै देश सहितको रगत गरेर आएको रातो, त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न। हामी कसैले बिर्सन पाउँदैन। जेएनजी आन्दोलनमा सरदार दिएकाहरूलाई बिर्सन पाउँछ, नेपालका आन्दोलनका बलिदानहरूलाई बिर्सन पाउँछ। एक डेमोक्रेसीलाई हामीले मन्त्र बनाएर अब हामीले सुशासन दिने हो, अब हामीले डेलिभरी दिने हो, शिक्षामा राम्रो गर्ने हो, स्वास्थ्यमा राम्रो गर्ने हो, सबैतिर राम्रो गर्ने। हाम्रो कोही पनि दुश्मन छैन। फेरि किन बोलाउँछ? गरिबी हाम्रो दुश्मन हो, अज्ञानता हाम्रो दुश्मन हो, विभेद हाम्रो दुश्मन, अक्षमता हाम्रो दुश्मन। यी सबैका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी लड्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले तपाईँको साथमा उभिएको पाउनुहुन्छ। नाम विधि मिटिङ छ त्यहाँ तपाईँले काङ्ग्रेसलाई प्रश्न गर्दै गरेको पाउनुहुन्छ। किनकि तपाईँको धर्म आफ्नो धर्म हामीले निर्वाह गर्यो भने एउटा विश्वास छ नेपालको राजनीति राम्रोसँगको आरोप अग्लोपछि एक ठाउँमा थामिएको छ। नेपाली काङ्ग्रेस पार्टीको हृदयबाट धन्यवाद, नमस्कार, जय नेपाल।